गया हब द्वारा प्रस्तुत अतिवो अतिवो नगर्दा नै हुँदैन के को यस्तो योगा हो योगा योगा नगरेर मेरो प्रेसर सुगर गुणी बढोस् अनि छिट्टै मरोस् भनेर पगार सरकार केही छैन कि पगार खाने हो छिमेकी के त न पर्दाको जन्ती मर्दाको मलामी लिएर आइज नि केही अध्यक्ष भएर आफ्नो छोरालाई माग्न पठाउनु तपाईँलाई लाल लाग्दैन हरियो होइन हो के भयो किन रन्थन्नेको के हो यार यो गर्लफ्रेन्ड भन्ने जातले मेरो टाउको आएर मेरो त यहाँ सासी फुत्किन लगाइसक्यो भने अनि अलि सोझी जिया बनाउनु पर्छ नि त पहिला त सोझी नै थिए लभ पनि गएर गएर हुँदै गएपछि तिमी पनि बाङ्गो बाङ्गो हुँदै गए यार फेसबुक अस्तिदेखि बोलाए केटीलाई भेट्न जानुपर्छ हाई ढिला त भएन नि जिन्दगीको गोरेटोमा यस्तो ढिला त कति भयो कति नाम चाहिँ के हो तिम्रो जिन्दगीको गोरेटोमा नामको महत्त्व के छ र होइन तिम्रो नाम चाहिँ के हो भनेर सोधेँ मैले कस्तो उल्टो बाल्टो कुरा गरेँ होला तिमीलाई सन्चो छैन क्या हो आज बिहान फर्सीको तरकारी खाएर आएको रमाइलो भइरहेछ लैजाउ न भने तिमीसँग के कुरा गरेको तिमीले लिएर जाउ न भनेको कसरी लाने भने कस्तो कुरा गरेको लिएर जाउ न हे हुँदैन नसाने कुरा नगर न कस्तो अचम्मलाई पालो रहेछ फेल भयो होइन यसपालि पनि मैले तिमीलाई कसरी भने राम्रोसँग पढ भनेर धनसँगै पास हुने भनेको त म फेल भए पनि तिमी पास भएकी छ यसमा मलाई खुसी छ मलाई थाहा छ म पास भएर तिमी किन खुसी भएको भनेर अब यसको पिछा छुट्ने भयो भनेर होइन त्यस्तो भने होइन बिहा त गर्नुहुन्थ्यो के गर्नु म फेल भइहालेँ बिहे जस्तो कुरो एक अर्कालाई राम्रोसँग चिन्नु परेन भनेको बिहा सरमा चार चार वर्षसम्म लभ गर्दा अझ पनि चिनेन मलाई त्यो चिनेर त भनेको साँच्ची बिहे नगर्ने हो गर्दिन के हो फेरि के भयो चान्छु म बागमती म्याम भनेर मर्न ल ल भयो कस्तो मर्नु कुरा गरेको होला कसरी गर्ने बिहा लुगा हुनु पऱ्यो नि बिहाको फेरि के हो यो हाम्रो बिहेको लुगा तिम्रो पनि मेरो पनि सुन्नुहोस् त आन्टी ऐ माग्नेको सन्तान के माग्नु आएको नि आन्टी सुन्नुहोस् न आन्टी गरिदिए घरका पनि त्यस्तै बनाएको पनि त्यस्तै मलाई त टाउको खाइसके यिनीहरूले यो माग्नेको सन्तानहरूले पनि भनेको गुन्द्रुक त म आफै बनाउँछु नि बाबु मासु खाँदा खाँदा वाक्क भएर के त्यही भएर यसो मुख फेरौँ भनेर क्या आन्टी ए हो र इल्लौ बाबु लागो दुख्नु त दुखेन नि बाबु मैले विवाहमा केटी मात्र रहेको देखिरहेको थिएँ सायद खुसी त आँसु होला यसमा अलिकति प्याज राख्नु पाएदेखि कति मिठो हुन्थ्यो होला नि अलिकति प्याज ल्याएर आएछ होइन तपाईँ व्रत बसेको मान्छेलाई अर्काले पकाएको तरकारीमा किन यत्रो चासो कस्तो कुरा गरेको होला झन् सिकाइरहेको छु रिजल्ट लिनको पनि यत्रो बेरसम्म लाग्छ बाह्र भइसक्यो भात खान आउनु पर्दैन म तल कुरेर बसिरहेको छु छिटो आइज घरमा सुरज सुरज म चाहिँ को नि भाउजू कहिले बिहा गरेर अहिले घर घरको तात तात तिमी घर लुक्नु देऊ न हामीलाई हुन त हुन्थ्यो घरमा चामलै छैन धारोमा पानी पनि आउँदैन तरकारी त तिम्रो घरबाट मागेर लिएर आउनु पर्यो केटी भएर बुहारी भन न छोरी हो त्यसै बुहारी
मलाई बुहारी स्वीकार्नुस् म तपाईलाई सुख सहमा राख्नेछु बुर म तपाईको नोकरनी बनेर बस्न पनि तयार छु तर तपाईको छोरालाई छोड्न सक्दिन म उसलाई एकदमै माया गर्छु बागमतीमा गएर हाम फालेर मर्दिन्छु ल ल मर्ने कुरा चाहिँ नगर जे भए पनि छोराको बिहे राम्रोसँग गर्न पाए हुन्थ्यो भनेर नि राम्रोसँग बिहे गर्न पाएको भए दाइ चाहिँ राम्रोसँग आउँथ्यो भने होला नि होइन गुन्द्रुक पकाउन लागेको प्याजै रहन्छ भने अलिकति प्याज दिनु न भइहाल्छ नि किन अलिकति मात्रै अलिक धेरै लिएर जाऊ न फेरि फेरि आइरहनु पर्दैन है जा घिउ लिएर आइजाऊ अलिकति मागेर अब गाउँकै शुद्ध घिउ भनेछ नि फेरि डाल्ला धेरै पठाउँदिन नि जान्न म जान भनेको अब मैले खाए पनि तैँले त मिठो खानु पर्यो नि केटी अपहरण गरेर यता ल्याएको छ अरे भाइलाई केही थाहा छ कि भनेर अपहरण त केही थाहा छैन दाइ अघि एकजना केटी चाहिँ हाम्रो घर छेउमा पागेर आएछ मेरो छोरीको घर जाओ मेरो पनि त्यही हो भने मतलब म त्यही बस्नुपर्छ म बुढी मान्छे कहाँ जाउँ यो बुढेसकालमा प्रहरी दाई हाम्रो त कुरा मिल्यो अब तपाईँ जाँदा हुन्छ भाइ तिमी पनि गए हुन्छ साह्रै मिठो पकाएको रहेछ बाबु खुर्सानी चाहिँ अलिकति कम्ता रहेछ के को लागि होला रुम चाहिएको थियो कोठा छ कि भनेर हेर्न आएको ए धारामा पानी महिनामा एकचोटि पनि आउँदैन हुन्छ बेलुका छ बजीभित्र गेटबाट भित्र छिरेन भने ढोका खोलिदिन हुन्छ धेरै साथी चाहिँ ल्याउन पाइँदैन महिनाको चाहिँ 6,000 हुन्छ महिनाको 1 गते ठ्याक्कै पैसा चाहिन्छ मलाई नत्र जरिमाना लाग्छ हुन्छ एडभान्स चाहिँ पहिले चाहिन्छ नि हुन्छ ओहो नानी साह्रै मजाको हुनुहुँदो रहेछ हेर त आँखामा राख्दा पनि नबिजाउने मलाई त यस्तै खालको नानी चाहिएको आज सरे पनि हुन्छ है नानी मेरो नयाँ बुहारी छ के हेर्न अब म कहाँ छु के भयो मलाई खोइ नानी तिमी त मेरो छोरालाई यसरी अमलाले देखाउँदै देखाउँदै बेहोस भयो यसले मलाई बिहे गर्छु भनेर धोका दियो ओइ जिमेस पहिले यसलाई बिहे गर्छु भनेको थिइस यसै झुट नहोले म तँलाई बिहे गर्छु भनेको थिएँ भन तिमी मलाई धोका दिएको धोका दिएको भए म तिमीलाई बिहे गर्थेँ मलाई बिहे गर्छु भनेर धोका दियो यो मान्छेले नाटक नगर तँलाई मैले कसले बिहे गर्छु भनेको थिएँ हाँ तिमीहरूको ब्याङ्क ब्यालेन्स सुन जग्गा जमिन सबैमा आधा अंश लिन्छ मेरो छोरीले थाहा छ गाई भैँसी हो र फर्काएर लैजानु ल किन बोलाएको मलाई यहाँ मलाई अलिकति खर्च पर्छ चाहियो कच्चा त्यस्तै 20-25,000 के को लागि र लुगा किन्नु परेन लुगा किन 20-25,000 त्यत्रो चाहिन्छ के म लुगा मात्र लाउने हो त्यही अनुसारको हिल चाहिएन पाउडर लिपस्टिक
त्यो अनुसारको फेसन गर्नु परेन। त्यसमा अझ एक्स्ट्रा 5-10 हजार थपेर देऊ। 20-25 हजारले दोकानै किन्यो तिमीले? जम्मा एक सेट हो 20-25 हजारको त। यसो अलिकति पैसा किन पैसा रियासालाई अलिकति यसो लुगा फाटो ल ल दिउन 1500। होइन 20-25 हजार रुपियाँको कुरा पो भइरहेको थियो त हाम्रो। 20-25 हजार अरे तेरो बाबुले राखिदिएछ छ कि त्यसको बाबुले राखिदिएछ छ? अलिक भोलि पर्सि मैले काम भन्दा हालेँ भने तपाईँलाई दिइहाल्छु नि पैसा। तैँले कमाएपछि तैँ लैजा न सपिङ गर्नु 20-25 हजारको। जसको चाहिँ 1 रुपियाँको आम्दानी छ नि त्यसलाई चाहिँ 20-25 हजारको सपिङ गर्नु पर्ने। अझ फुर्ती लाउँदो रहेछ है बुहारी। दिन्न हो न दिन्न के जस्तो नि दिन्न भनेपछि दिन्न दिन्न। ठुलो छोरोले पनि बिहे गरे फेरि अब जागिर खान त सुरु गर होला है नि। अब नत्र त कसरी बुढी पाल्छ हो? किन हामीले नपाले तपाईँले पालिदिने हो र? त्यही पनि अब टोलको अध्यक्ष जस्तो मान्छे अब छर छिमेकको यसो सुख सुविधा पनि त हेर्नु पर्यो। त्यही भएर हाम्रो के ख्याल गर्नु छ? टोलको चाहिँ ख्याल गर्नुहोस् न। टोलमा चाहिँ फोहोर जमेर ढल फुटेर फोहोर यति यति राखेर कस्तो छ हेर्नुहोस् न। आफू चाहिँ कति चिटिक्क परेर हिँड्नु भएको आमा छोरीहरू त के तालको रहेछ भने आमा चाहिँ आउँछ मैले चाहिँ हेरिरहेको आएर किचि किचिक रिमोट चलाइरहन्छ छोरी आएर मेरो सिरियल हेर्नु पर्यो भनिरहेको हुन्छ अलिकति यस्तो छैन सम्झिनीज्यू खाना कतिखेर पाक्छ होला मलाई त ग्यास्ट्रिक छ फेरि आफ्नो त 12 बजी रुच्दैन ओहो त्यतिखेर ढिलो भइहाल्छ नि औषधी खानुपर्छ मलाई त भोक लाग्यो भने आफै पकाएर खायो भइगयो नि त आफू त 2-4 दिनको पाहुना नै पर्यो परीले पकाएको कस्तो हुँदो रहेछ आज तिमी जाऊ है पकाउनु हेर्नुहोस् न आमा आज यो सिरियलको लास्ट एपिसोड हो कि यसलाई छुटाउन मिल्दैन कि आज तपाईँ खाना पकाइदिनु न है प्लिज प्लिज के आमा कस्तो खालको बुहारी बिहा गरेर ल्याएर आएछ त्यो मोरले हुँदा हुँदा सासुलाई भात पकाउनु जानु भन्न थाले खानै पकाउनु न त हो जसले पकाए पनि भइहाल्यो नि होइन त सम्झिनीज्यू छोरी पनि पाल्नु पर्ने आमा पनि पाल्नु पर्ने कस्तो कस्तो सन्तानहरू आइलाग्छन् भने नि कहीँ नभएको आफ्नो त चाख्ने बानी छ फेरि यसो एउटा क्वाप पो पारौँ न सम्झिनीले पकाएको एउटा कप पपाएर चाख्नुहोस् न त सम्झिनीज्यू मासु त फ्यास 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 भन्छ त के हो यस्तो यो कस्तो मासु हो यो नक्कली मासु नक्कली मासु हामी त यस्तो नक्कली मासु पकाउँदा नि पकाउँदैनौँ खाँदा पनि खाँदैनौँ हामी त ओरिजिनल खसीको मासु खान्छौँ 5-5 वटा बङ्गला 20-20 तोला सुन यति जग्गा जमिन भनेर भान्सामा चाहिँ मस्यौरा छ्या हामी त यस्तो मस्यौरा खाँदा पनि खाँदैनौँ निमानी घरमा परि भन्ठानेको त यस्तो कङ्गालहरूको घरमा पो परि छ छोरी धेरै कङ्गाल कङ्गाल भन्ने होइन मुख सुवा मारेर बोल्ने सम्झिनीज्यू फेरि सम्झिनी सम्झिनी भन्दिनँ नि फेरि म कङ्गाल बन भनेर के भन्ने त यस्ता मस्यौरा त खाँदा रहेछ दिनै मासु खसीको मासु खाने घरमा लगिएको भए भइहाल्थ्यो त किन हाम्रो घरमा बसिरहेको त खुर्का जाने हो मैले छोरीलाई त्यस्ता कङ्गालको पछि लागेर आएछ देखिहाल्यो नि कस्ताको छोरी चाहिँ कस्तासँग परि भनेर फुर्ती माखा लगाएछ कि हम्किदिएको ल ल त बिरामी मान्छे नउठाइ सुत्न दे हस् माएको गहिराई मामी यसरी डुबौँ कि त्यहाँबाट हामी कहिले पनि बाहिर निस्किन सकौँ सधैँ त्यहाँ चुलुम्मा डुबिराखौँ के भयो हेर्न यहाँ के भन्छ के भन्छ अरे के हो भन सुन्नुहोस् न पढ्न त पढ्यो यहाँ जागिर पनि के हो लोकसेवा पनि निस्केला जस्तो छैन अनि के गर्छस् त अब यसो आइएलस गरेर विदेशतिर जाऊँ कि भनेको अनि त्यत्रो आइएलस पास गर्न सक्छस् त त्यो मेरो साथी छ नि रवि त्यसको पनि पढाइ मेरो जस्तै थियो अहिले अस्ट्रेलिया गएर महिनाको 3 लाख गम गम पठाउँछ अरे न
महिनाको 3 लाख अनि कति पैसा लाग्दो रहेछ आर्ट्स पढ्न बुझिस् त अहिले 9-10 हजार लाग्छ रे म दिइहाल्छु नि त 9-10 हजार त राम्रोसँग पढ है छोरा अब तैँले घरको काम पनि के पनि गर्नु पर्दैन क्या त्यो आर्ट्समा मात्रै राम्रोसँग ध्यान दिएन राम्रो नम्बर ल्याउनुपर्छ है राम्रोसँग पढ्ने फेरि ल अनि के चाहिन्छ सबै मलाई भन् म गरिदिइहाल्छु नि ल तर राम्रोसँग मात्रै पढ है म तँलाई कति माया गर्छु तँलाई थाहा छ यस्तो माया त तँलाई कसैले पनि गर्दैन कुरा बुझिस् खुब गरेमा म विदेश गएपछि मैले पठाएको पैसामा रजाई गरौँला भनेर मैले बुझ्या छैन र पैसा यताउता गरेछ भने तेरो ढाड खुस्काइदिन्छु नि फेरि ए बाबु राम्रोसँग पढ है अस्ट्रेलिया जानुपर्छ नि ल कति चाहिएको हो र पैसा त्यस्तै 15-20 हजार पन्ध्र बिस हजार त्यत्रो पैसा 6 हजार कोठाबाट अनि 12-13 हजारको लिपस्टिक पाउडर मसँग त छैन नि त्यत्रो पैसा तपाईँ मलाई त्यति पनि हेल्प गर्न सक्नु हुँदैन एक हप्तापछि मेरो ड्याडीले मलाई पठाइदिइहाल्नुहुन्छ नि त्यसपछि म तपाईँ दिइहाल्छु नि म तपाईँको पैसा खाएर भाग्छु र मलाई त्यति पनि नपत्याउनु भएको मसँग त 9 हजार मात्रै छ त्यो पनि आमाले पढ्नलाई दिनुभएको त्यति भए नि पुग्छ के भयो तँलाई चाहिँ कोइलाको साग जत्तिकै भएर आएको जस्तो बिहान दिएको 9 हजार पैसा हरायो 9 हजार पैसा हरायो अरे के गरेर हरायो त 9 हजार पैसा केमा राखेको थिइस् बस चढेको बेला पाकेट मारिदिएछ नि थाहै भएन मलाई थाहै भएन है गुवा चाहिँ पोथी बादरीले सुन्दरी भनिन्छ खुट्टा गराउँलाई छुसी भनिन्छ नेपालको संविधानमा 308 धारा छन् गडाका बच्चा बच्चीलाई केटाकेटी भनिन्छ कपासका बिहालाई फुपाजु भनिन्छ त्यसरी नास्पतिको बिहालाई भिनाजु भनिन्छ के भिनाजु भिनाजु भनेर पढिरा अलिक राम्रोसँग पढ त्यस्तै लेखिन्छ त यहाँ के पढ्नु त अरू त्यहाँनिर पढ्नु त केही पनि महिनाको तलब पनि सुरुमा 25 हजार छ मैले त हिसाब पनि गर्न थालिसकेको छु साथीसँग ऋण पनि मागिसकेको छु त्यहाँ 10 रुपियाँ नानीकालाई तर पढ्नु कलिकाले भोट सिउनु अहिले त्यसको प्राइस कति हो त्यही लेखेछ 130 म पैसा दिन्छु है पढ्नु पर्दैन म दिन्छु त्यसो भए म एउटा सानो साउन्ड पनि लिन्छु ल हस् तपाईँको 9420 भयो आज अलिक धेरै सपिङ गर्न सकिएन भने 420 म दिन्छु बाँकी तिमी देऊ ल आई लभ यु बुढा अनि भोलि त एक्जाम हो क्या अरे अझ घोटेर पढ है अनि भोक लाग्यो होला के ल्याइदिउँ मिल्छ भने बरु 20 ल्याइदेऊ न कस्तो कुरा गरे होला
भोक लागेको छैन भने छैन भन न नाटकीय अनि सुन न तिम्रो अनुहारको रङ पुरै उडेछ के म भोलि तिमीलाई एक्जाम दिन जाने बेला पुरा मेकअप गरिदिन्छु ल अनि लिपस्टिक पनि लगाइदिन्छु ल अझ घोटिएर पढ ल अब एक दिन त हो अनि त्यसपछि त आनन्द सुन्न पाइहाल्छ है गएको पास भएको हेर्ने मन हुनु पर्यो तपाईँको त्यस्तो कसरी हुनसक्छ र सर परीक्षाको निर्णयलाई म कसरी उल्टाउन सक्छु त ल भन्नुहोस् त गोकुलजी मेरो लागि पर्यो भने खोलालाई उल्टो पनि हिँडाउनु पर्छ तपाईँले कस्तो कुरा गर्नुहुन्छ सर पनि म असली कुरा गर्दैछु होलसेलमा मैले क्यासेट घन्काएर रातभरि छम छम नाच्दा छर छिमेकले सुन पर्यो कि परेन गोकुलजी होलसेलमा पर्यो अनि तपाईँको धारामा पानी टाइममा आउनु पर्यो कि परेन गोकुल पर्छ अनि गोकुलजी तपाईँ बाहिर डेटिङमा जानु पर्यो कि परेन होलसेलमा हजुर कति आत्तिनु भएको यसरी उत्तेजनामा नआउनुहोस् न हजुर ल ल कुरा बुझ्नु भयो नि तपाईँले मैले त अघि नै बुझिसकेको थिएँ हजुर ल उसो भए म लागे नमस्कार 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 अहिले दाँत तिखाएर बसिराख्नुहोस् अहिले मिठाई खानालाई अनि के को तयारी हो यो मेरो श्रीमानको नाम निस्किँदैछ कि त्यही भएर अनि रिजल्टै हेर्नु भएको छैन अनि त्यसै यस्तो ताम जान पर्दैन पर्दैन रिजल्ट हेर्नु पर्दैन के को रिजल्ट मेरो छोराले कति मिहिनेत गरेर पढाएको छ त्यही रिजल्ट होइन पढ्दै पर्दैन रिजल्टै हेर्नु पर्दैन नि सपना पनि हाड बिरालले बाटो काटेको जस्तै भयो क्या ल जाउँ हिँड्छ र जाउँ न जानुहोस् तपाईँ उता होइन नाम त छैन त हौ यहाँ ए छोरा हेर्न एकचोटि हेर त बुहारी नाम छैन त त्यही त आमा खोइ त म त नामै देख्दिनँ त अनि एउटा मात्र नाम छ त त्यो पनि त्यही त अघि बाटोमा आउँदाखेरि त जुङ्गे बिरालो छ नि यत्रो ढाडे कालो जुङ्गे बिरालो क्या त्यसले बाटो काटेको थियो त्यही भएर अलछिन लगाएको के गर्नु न खै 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 सुरज मेरो छोराले नाम निकालेछ फुलमतीजी अब दाँत त तपाईँले तिखारे हुन्छ अब साँझ मैले लड्डुका पोका लिएर आउँछु खै मेरो सुरज छोरो त छैन त बधाई छोरा ल है तैँले मेरो इज्जत धानी एकछिन अब बाबु अब यो माला यता उठाउँ